हेलो इन्जिनियर, स्वागत छ तपाईँहरूलाई ट्रेन योर ब्रेन एकाडेमीमा। आज हामी ब्याचलर लेभलको म्याथमेटिक्स बिसिए बिआइटी बिआइएम ब्याचलर अफ इन्जिनियरिङ अन्य ब्याचलर लेभलमा पढायो भने म्याथमेटिक्सको इलिप्स च्याप्टरमा रहेर इम्पोर्टेन्ट क्वेसन र सम्भावित क्वेसनहरूको सोल्युसन गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ। पूर्वाञ्चल युनिभर्सिटीले 2023 सोधेको इलिप्सको 4 मार्क्सको क्वेसनबाट क्वेसन के सोधेको छ हेर्नुहोस्। फाइन्ड द इक्वेसन अफ द इलिप्स हुज फोकस डाइरेक्ट्रिक्स इसेन्ट्रिसिटी आर रेस्पेक्टिभली। के दिएको छ भन्नुहुन्छ भने एउटा इलिप्स छ जसको चाहिँ के छ, फोकस डाइरेक्ट्रिक्स र इसेन्ट्रिसिटी दिएको छ। फोकस डाइरेक्ट्रिक्स र इसेन्ट्रिसिटी दिएको छ भने इक्वेसन अफ इलिप्स निकाल भनेर सोधेको छ। पहिले सुरु गरौँ ड्रइङबाट। एउटा ड्रइङ बनाऊ। एउटा लाइन हो यो, यो डाइरेक्ट्रिक्स हो, यो इलिप्स हो, हो यो आकारको इलिप्स हुन्छ। डाइरेक्ट्रिक्सबाट कुनै एउटा पोइन्ट, इलिप्समा कुनै एउटा पोइन्ट हामीले पी एक्सवाई मान्यौँ र एसलाई चाहिँ हामीले फोकस मान्यौँ। फोकस के छ, -1,1 दिएको छ भने फोकसलाई x1 y1 मान्नु पऱ्यो र पोइन्ट कुनै पनि पोइन्टलाई चाहिँ के x2 y2 मान्नु पऱ्यो भने अब पिएस हामीले के भनेको थियौँ प्याराबोलाको कुरामा, पिएसको डिस्टेन्स र पिएमको डिस्टेन्स के हुन्छ हामीले बराबर हुन्छ भनेर अगाडि प्याराबोलामा पढिसकेको छौँ भने अब पिएस इक्वल्स टु पिएस निकाल्दा के गरिरहेको थियौँ हामीले अगाडि प्याराबोलाको, x2 - x1² प्लस y2 - y1² गरेका थियौँ हो। x2 को ठाउँमा एक्स भ्यालु छ हो, x1 को भ्यालुमा -1 छ, प्लस y2 कोमा वाई छ र y1 कोमा 1 छ। अब के हुने भयो, x+1² प्लस y-1² हुने भयो। देयरफोर अब अर्को पिएम निकाल्नु पऱ्यो, पिएस निकाल्यो, पिएम निकाल्नु पऱ्यो। अब पिएम निकाल्ने फर्मुला पनि हाम्रो स्ट्यान्डर्ड प्याराबोलाकै इक्वेसनबाट आउँछ। पिएम इक्वल्स टु ax1 प्लस by1 प्लस c हो हो। अब चाहिँ के गर्नु पऱ्यो, हाम्रो यो दिएको डाइरेक्ट्रिक्सलाई अगाडिकै प्याराबोलाको जस्तै हामी न्युमेरिकल हो एबिसीको फर्ममा लिने हो। रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ भने एएक्स ठिक छ, यसलाई एक्स प्लस के त वाईको कोएफिसिएन्ट अगाडि -1 हुन्छ, 1 प्लस 3 सीको भ्यालु 3 इक्वल्स टु ए स्क्वायर 1² प्लस बीको कोएफिसिएन्ट चाहिँ -1 हो, -1² ए हटायो हामीले एक्स माइनस वाई प्लस 3 आउने भयो। अब चाहिँ यसमा के आउने भयो, 1 ए को कोफिसियन्ट का स्क्वायर प्लस बी का कोफिसियन्ट का स्क्वायर। बी को कोफिसियन्ट कति हो, 1 हो, ए को कोफिसियन्ट पनि 1 हो, त्यही भएर 1 जोडेर √2 आउँछ। देन नाउ बाई डिफिनेसन अब रुट, अब के हुन्छ फर्मुला, पिएस बाई पिएम इक्वल्स टु ई इसेन्ट्रिसिटी, वेयर पिएस बाई पिएम इक्वल्स टु इसेन्ट्रिसिटी कति दिएको छ हामीलाई, 1/2 दिएको छ हो, 1/2 राख्ने। अब क्रस मल्टिप्लिकेसन गरिदिने, 2 PS इक्वल्स टु 1 PM। अब पिएसको भ्यालुमा यो राख्ने, पिएसको भ्यालु राखिदिने हो रुट अन्डर 2 भएर x+1² प्लस y-1² इक्वल्स टु x - y+3 रुट अन्डर 2 हुन्छ। 2 अगाडि यता मल्टिप्लाई गर्यो, 2 यता आयो, 2√2 x+1² प्लस y-1² इक्वल्स टु यो उता गयो। अब स्क्वायरिङ बोथ साइड, दुइटै साइड हामीले स्क्वायरिङ गर्यो भने के हुन्छ हेर्नुहोस्, रुट काट्यो हो, रुट गयो, 2² × 2 प्लस x1² यो पनि रुट कट्यो हो, y-1² इक्वल्स टु x-y+3² अब 2² भनेको 4, 4 × 2 = 8 हुन्छ र a+b² लगाउने, a-b² लगाउने र यसलाई ए मान्ने, यसलाई बी मान्ने, a+b² लगाउने। यहाँ 8 अब भित्र मल्टिप्लाई गर्ने, भित्र खोल्ने, 8x² प्लस 16x प्लस 8 प्लस 8y² माइनस 16y प्लस 8 इक्वल्स टु अब के, यसको a-b² खोल्ने हो, 2 भित्र मल्टिप्लाई गर्ने, 2x - 2y बाहिर 3 जस्ता कस्तै, 3² = 9। अब के हुन्छ, 8² जस्ताको त्यस्तै, प्लस 16x प्लस 8 प्लस 8y² माइनस 16y प्लस 8 माइनस x² हो। अब यसलाई यता ल्याएँ मैले, माइनस भयो,
माइनस को साइन प्लस भयो प्लस को साइन माइनस भयो हो प्लस को फेरि माइनस भयो अब के हो कसरी यो 6 हो भने 2 इन 3 into 2 6 हो 3 into 2 6 अब यहाँ प्लस भयो माइनस हो माइनस थियो प्लस भयो र प्लस को माइनस भयो इक्वल्स टु 0 हुन्छ अब घटाउने चीजहरु घटाउन सकिने चीजहरु घटाऊ 8x माइनस x स्क्वायर 8x स्क्वायर माइनस x स्क्वायर एउटा घट्यो 7x स्क्वायर रह्यो प्लस 16x ले 6x लाई माइनस गर्यो 10x रह्यो प्लस 8 plus 8 16 र 8y स्क्वायर माइनस y स्क्वायर एउटा घट्यो 7y स्क्वायर माइनस 16y प्लस 6y घटेर माइनस 10y हो 2xy रह्यो माइनस 9 इक्वल्स टु 0 अब चाहिँ कसरी लेख्न सकिन्छ 7x स्क्वायर प्लस 2xy लगाएर ल्यायौ प्लस 7y स्क्वायर प्लस 10x माइनस 10y प्लस 16 ले 9 लाई घटायो भने 7 आउँछ यति नै हो यसको आन्सर 2013 मा पूर्वाञ्चल युनिभर्सिटी सोधेको अर्को क्वेशन इलिप्सको हेरौ फाइन्ड द भ्यालु अफ के को भ्यालु पत्ता लगाउने दैट स्ट्रेट लाइन y इक्वल्स टु x plus k meters the ellipse 2x square plus 3y square equals to 6 दिएको छ भने के पत्ता लगा भनेको छ भन्नुहुन्छ नि यो इलिप्स लाई चाहिँ कुनै पनि स्ट्रेट लाइन यो स्ट्रेट लाइनले टच भएको बेला चाहिँ k को भ्यालु पत्ता लगाऊ भनेको छ भने गिवन इलिप्स इक्वल्स टु भ्यालु 2x square plus 3y square equals to 6 अब के गर्ने 2x square plus 3y square लाई चाहिँ हामीले के गर्यौ बोथ साइडमा 6 ले डिवाइड गर्यौ हो 6/6 Whereas 2 1 2, 2 3 जा 6, x square by 3 plus 3 1 जा 3, 3 2 जा 6, y square by 2 equals to 6/6, 1 हुन्छ, अब comparing it with, अब compare गर्नु पर्यो के त, x square by a square plus y square by b square equals to 1, a square भनेको कति हो, यो हेरौ, a square लाई यो सँग compare गर्ने हो नि त हामीले, हो, यो सँग compare गर्दाखेरि, a square भनेको 3 हो, b square भनेको 2 हो, हो, the line is, अब के y equals to 1x plus k लाइन कति दिएको छ x plus k दिएको छ मैले 1 लेखे अगाडि x को पेयर इट विथ अब y equals to mx plus c हो mx plus c किन त भन्नुहुन्छ भने टच भनेपछि ट्यान्जेन्ट भन्नेबित्तिकै के त इलिप्स को 3 वटा कन्डिसन हुन्छ कुनै पनि तीनवटा कन्डिसनमा यो दोस्रो कन्डिसन चाहिँ हेर्नुस् स्ट्रेट लाइनले y = mx + c ले टच गर्यो भने इलिप्सलाई यो कन्डिसनमा चाहिँ के हुन्छ फर्मुला c² = a² * m² + b² हुन्छ भने गिवन लाइन दिएको छ कम्पेयर इट विथ y = mx + c वेयर m = 1 हुन्छ स्लोपको हो c = k छ यहाँ c = k यो y = यो m x प्लस सीओ हो सीओ भने के हुन्छ सो देयर गिवन अब के त लाइन टचेस द गिवन इलिप्स इलिप्स लाई टच गर्ने भयो भने इलिप्स को टच गर्ने भनेको फर्मुला अघि मैले देखाएर c स्क्वायर इक्वल्स टु a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर k स्क्वायर c भनेको के छ k स्क्वायर इक्वल्स टु a भनेको कति छ 3 छ m भनेको 1 को स्क्वायर प्लस 2 b भनेको 2 छ b स्क्वायर भनेको 2 छ है फेरि 2 छ देन k स्क्वायर इक्वल्स टु 5 आउँछ अब यहाँ हो therefore k = plus minus square लाउता गयो root 5 यति आउँछ आन्सर